नमस्कार, डिस्कभरी न्यूज नेटवर्क को न्यूज रूम बाट यहाँलाई स्वागत छ। म हुँ नेत्रपन्थी। अहिले छु रातोपाटी.com र फेसबुक लाइभमा। पहिलो पटक प्रधानमन्त्रीमा निर्वाचित भएको एक हप्ता नपुग्दै चीन भ्रमणमा निस्केका थिए प्रचण्ड। तर दोस्रो पटक प्रधानमन्त्री भएपछि चीन भ्रमणका लागि प्रचण्डले 7 महिना पर्खनु पर्यो। के प्रचण्ड नेतृत्वको सरकार र चीनबीच सम्बन्धमा ठुलै समस्या छ? सरकार चीनबीच सम्बन्ध, प्रचण्ड र चीनबीचको उतार चढावपूर्ण सम्बन्ध र भोलिदेखि हुने प्रचण्डको चीन भ्रमणको सन्देश, आज म यिनै विषयमा तपाईँ समक्ष विश्लेषण सुनाउने कोसिस गर्नेछु। प्रधानमन्त्रीको कार्यभार सम्हालेको 8 दिन अर्थात् 2073 साउन 27 गते मन्त्री परिषदको बैठकबाट नेपाल र दुई छिमेकी देशबीचको सम्बन्ध समुद्र गर्न प्रधानमन्त्रीको विशेष दूतको रूपमा उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर मरालाई चीन र उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र नेतीलाई भारत पठाउने। दक्षिण छिमेकीको चासोमा केपी ओली नेतृत्वको सरकार विस्थापन गरेर काङ्ग्रेस माओवादीले प्रचण्डलाई प्रधानमन्त्री बनाएको आरोप विपक्षी एमाले जोरदार रूपमा लगाएको थियो। केपी ओली नेतृत्वको सरकारले बेजिङ निकट रहेर काम गरेको गम्भीर आरोप थियो। त्यही बेला उनी नेतृत्वको सरकार परिवर्तनको राजनीतिक घटनाक्रम विकसित भएको थियो। यो विषय यहाँ किन उठान गर्न खोजेको भने प्रचण्डको नेतृत्वको सरकारलाई हेर्ने विषयमा बेजिङ र दिल्लीका आआफ्ना बुझाइ छन्, सहकार्य र सम्बन्धमा आआफ्ना शैली र तरिका छन्। यो विषय यहाँ किन उठान गर्न खोजेको भने प्रधानमन्त्री प्रचण्डले बिहिबार अर्थात् चैत 10 गतेदेखि चीन भ्रमण गर्दैछन्। प्रधानमन्त्री भएपछि प्रचण्डको यो पहिलो चीन भ्रमण हो। तर उनले दुईपटक भारतको भ्रमण गरिसकेका छन्, जसलाई विपक्षी एमाले प्रचण्डको दक्षिण झुकाको रूपमा व्याख्या गरेको छ। संयोग कस्तो रह्यो भने पहिलो पटक सरकार प्रमुखमा निर्वाचित भएको एक हप्ता नपुग्दै चीन भ्रमणमा निस्केका थिए प्रचण्ड। तर यो संयोग उनी दोस्रो पटक प्रधानमन्त्री भएको बेला देखिएन। 7 महिना बितिसकेपछि प्रधानमन्त्रीले चीन भ्रमण गर्ने मौका पाए। सरकार गठनको यो 7 महिनामा परराष्ट्र मन्त्री प्रकाश शरण महतले 5 पटक भारत भ्रमण गरिसकेका छन्, तर 1 पटक चीन गएका छैनन्। विपक्षीहरू यसलाई पनि आलोचनाको विषय बनाइरहेका छन्। गृहमन्त्री विमलेन्द्र निधिको हकमा पनि यस्तै भएको छ। प्रचण्ड सरकार र चीनबीचको सम्बन्धका अरू पाटाहरूमाथि विश्लेषण गर्नुपूर्व म यसपालि प्रचण्ड किन चीन जाँदैछन्, त्यहाँ उनले को कोसँग भेट गर्छन् र के कार्यक्रममा सहभागी हुन्छन् विषय व्याख्या गर्दैछु। प्रचण्ड 7 दिने औपचारिक चीन भ्रमणका क्रममा 2 महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनेछन्। प्रधानमन्त्री प्रचण्डले हाइनान प्रान्तस्थित बोआ मञ्चको सम्मेलनलाई सम्बोधन गर्नेछन्। प्रधानमन्त्री प्रचण्डको भ्रमण तालिका कस्तो छ त? चैत 10 गते हाइनानका लागि गन्जाओ प्रस्थान गर्नेछन्। 11 गते चीनका उपप्रधानमन्त्रीसँग भेट गर्नेछन्। 12 चैतमा बोआ मञ्चको सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम छ। 13 चैतमा बेजिङ प्रस्थान गर्नेछन्। 14 चैतमा चिनिया राष्ट्रपति सी जिनपिङसँग ग्रेट हल अफ द पिपलमा भेटघाट हुनेछ। 15 चैतमा तिब्बतको लासा आउने र त्यहीँ बस्ने उनको कार्यक्रम छ र 16 चैतमा स्वदेश फर्कनेछन्। आकस्मिक रूपमा भ्रमण तय भएका कारण राष्ट्रपति सीसँग छोटो कुराकानी हुनेछ। 15 मिनट मात्रै औपचारिक कार्यक्रम तय भएको चिनिया दूतावासले प्रधानमन्त्रीलाई जानकारी दिएको छ। सी जिनपिङसँग प्रधानमन्त्री प्रचण्डले आधार योजना एजेन्डामा छलफल गर्ने तय भएको छ। सीसँग छलफलका एजेन्डा के छन् त? वान बेल्ट वान रोड ओबिओआरमा नेपालको सहभागिताबारे कुरा हुनेछ। पार्वान तथा यातायात सम्बन्धी प्रोटोकल विषयमा कुरा हुनेछ। विद्युत पर्सनल लाइन तथा ग्रिड लगायतका विषयमा पनि कुरा हुनेछ। सीमा सम्बन्धी लगानी, सरकारी संस्थाहरूको क्षमता अभिवृद्धि, रेलवे पूर्वाधार लगायतका विषयमा प्रधानमन्त्री र सीबीच कुराकानी हुनेछ। प्रतिनिधिमण्डलमा परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत पनि छन्। 15 सदस्यीय टोलीमा अन्य अधिकारीहरू पनि रहनेछन्। परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्रीको चीन भ्रमणबारे पत्रकार सम्मेलन गरेर जानकारी दिएका छन्। महतले प्रधानमन्त्रीको चीन भ्रमणमा कुनै पनि विषयमा सहमति र सम्झौता नहुने स्पष्ट गरेका छन्। आन्तरिक तयारी नभएका कारण सम्झौता नहुने मन्त्री महतको भनाइ थियो। परराष्ट्र मन्त्री महत आफै पनि प्रतिनिधिमण्डलका एक सदस्य हुन्। एसिया पेसिफिकको चाहिँ स्ट्यान्डर्ड चाहिँ 59, त्यो चाहिँ मिनिमम
त्यति चाहिनी भन्ने उ छ हाम्रो चाहिँ 58.4 त्यसै बेला भइसक्या हो र अहिले जति पनि यो स्ट्यान्डर्डलाई चाहिँ वृद्धि गर्ने नेपालको कोसिस छ मलाई लाग्छ त्यो 59 को मापदण्ड हामीले नागिसकेका छौँ त्यसको आवश्यक कागजपत्र हामी युरोपियन युनियनका प्रेसिडेन्टले भने अनुरूप हामी पेस गर्छौँ र मलाई विश्वास छ कि त्यसका आधारमा चाँडै नै यो प्रतिबन्ध फुकुवा हुन्छ ओली सरकार बेजिङ निकट रहेर काम गरेको बुझाइमा थिए काङ्ग्रेस सभापति शेरबहादुर देउवा देशको सबैभन्दा ठुलो दल काङ्ग्रेसका सभापति शेरबहादुरकै समर्थनमा प्रचण्ड प्रधानमन्त्री भएका हुन् देउवा भावी प्रधानमन्त्रीका रूपमा पनि हेरिएका नेता हुन् यसकारण यो सरकार परराष्ट्र नीति देउवाको सिंहदरबार प्रवेशको बाटो तयका लागि अर्थपूर्ण हुन्छ देउवाले अन्तिम समयमा आएर प्रधानमन्त्रीलाई भ्रमण स्थगन गर्न सुझाव दिएका छन् प्रचण्डको बेजिङ भ्रमणले दुई वामपन्थी बीचको निकटताको काम गर्ने र अहिले गठबन्धन टुट्ने खतरा महसुस गरेका हुन सक्छन् देउवाले अब जानौँ सरकारको परराष्ट्र नीतिबारे प्रधानमन्त्रीमा चयन भएपछि प्रचण्डले देशवासीका नाममा गरेको पहिलो सम्बोधनमा यो कुरा उठाएका थिए म प्रधानमन्त्री हुनुअघि एउटा छिमेकसँगको सम्बन्ध राजदूत फिर्ता गर्ने र राष्ट्रपतिको भ्रमण समेत स्थगित गर्ने तहसम्मको अविश्वासपूर्ण थियो प्रधानमन्त्री भए लगत्तै मैले दुवै छिमेकी मुलुकमा विशेष दूतका रूपमा दुई उपप्रधानमन्त्रीहरूलाई पठाएर सम्बन्ध सुदृढ र हार्दिक बनाउन पहल कदमी लिएँ सरकारको उक्त प्रयास विदेश नीतिलाई आवेगमुखी र व्यक्तिगत अहममुखी होइन बरु राष्ट्रिय आवश्यकता र राष्ट्रिय हितमुखी बनाउन लक्षित थियो त्यसको सकारात्मक परिणाम पनि आएको छ सरकार दुवै छिमेकी मुलुकहरूसँग असल सम्बन्ध बनाएर त्रिदेशीय साझेदारीको ढोका खोल्न र दुवै मुलुकसँग पारस्परिक लाभका क्षेत्रमा सहकार्य गरी यस क्षेत्रकै समृद्ध शान्ति र स्थायित्व काम गर्न प्रतिबद्ध छ दुई छिमेकीसँग भएका सम्झौता र समझदारीलाई कार्यान्वयनमा ल्याएर द्विपक्षीय तथा बहुपक्षीय आर्थिक सम्बन्ध विस्तारमा जोड दिनेछ यो प्रधानमन्त्री प्रचण्डको पहिलो सम्बन्धमा थियो यही नीतिबाट आफ्नो सरकारको परराष्ट्र सम्बन्ध प्रचण्डले अगाडि बढाउन चाहेका छन् तर चिनसँगको सम्बन्धलाई लिएर अहिले पनि आलोचना जारी छ गणतन्त्रपछि उत्तरी छिमेकीसँग सबैभन्दा समुद्र सम्बन्ध बनाएका नेता मानिन्थे प्रचण्ड हुन पनि कस्तो थियो भने 2069 चैतमा प्रचण्ड चीन भ्रमण गएका थिए त्यसबेला उनी कुनै औपचारिक सरकारी ओहदामा थिएनन् चीन भ्रमणमा जाँदा चिनिया राष्ट्रपति सी जिङपिङसँग भेट गरे चीन र प्रचण्डबीच कति विश्वासको सम्बन्ध रहेछ भन्ने सङ्केत थियो त तर तिनै प्रचण्डलाई अहिले चाहिँ प्रधानमन्त्री हुँदा पनि चीन भ्रमणका लागि 7 महिना कोर्नु पर्यो यसलाई कूटनीतिक मामलाका जानकार चिनसँग हिजो प्रचण्डको जुन निकट र विश्वासपूर्ण सम्बन्ध थियो त्यो आज देखिँदैन भन्छन् प्रचण्ड र चिन सम्बन्धमा उतार चढाव आउनुलाई दिल्लीको भूमिकाका रूपमा पनि हेर्ने गरिएको छ प्रचण्ड चिनसँगको आफ्नो पुरानो सम्बन्धलाई फर्काउन चाहन्छन् यो भ्रमणलाई त्यसका लागि उपयोग गर्न सकिन्छ कि भन्ने प्रचण्डलाई लागेको हुनसक्छ दुई वामपन्थीहरू बीचको सरकारप्रति चिनिया सद्भाव रहेको मानिएको थियो तर जब ओली प्रचण्ड गठबन्धन टुट्यो बेजिङलाई झड्का महसुस भएको हुनसक्छ 2073 असार 28 ओली प्रचण्ड गठबन्धन टुट्यो र 2073 साउन 19 काङ्ग्रेसको समर्थनमा प्रचण्ड प्रधानमन्त्री भएका थिए राजनीतिक शक्ति केन्द्रहरू के मान्छन् भने मुलुकमा दुई ठुला वामपन्थी दल एउटै गठबन्धन हुनुलाई चीनले सकारात्मक रूपमा लिएको थियो यो गठबन्धन टिकाउन प्रयास पनि उसले गरेको थियो ओली प्रचण्डबीच 2072 चैतमा गठबन्धन तोडिन थालेको थियो उच्च सूत्रहरूले त्यसबेला भनेका थिए चिनिया पक्षले विभिन्न स्रोतहरू मार्फत प्रचण्डलाई गठबन्धन नछान्न सुझाव दिएको थियो त्यसबेला चिनिया कालले काम गरे पनि लामो समयसम्म टिकेन परिणाम साउन 19 काङ्ग्रेसको सहयोगमा प्रचण्ड प्रधानमन्त्री बने यहीँबाट चीन र प्रचण्डको सम्बन्धमा चिसोपन आयो प्रचण्डको चीन भ्रमणका लागि 7 महिना लाग्यो नेपाल चीन सम्बन्धमा चासो राख्नेहरूले भनेका थिए प्रचण्ड नेतृत्वको सरकारप्रति सुरुदेखि नै चीनको पर्ख र हेरको नीति रह्यो यसो त प्रचण्डसँग दिल्ली पनि पुरै सन्तुष्ट छैन कारण राजसत्ता र हिन्दू राज्यका कट्टरपन्थी भाजपा नेता नरेन्द्र मोदी भारतीय प्रधानमन्त्री छन् प्रचण्ड चाहिँ गणतन्त्र र धर्मनिरपेक्षतालाई आफ्नो नेतृत्वको जनयुद्धको उपलब्धि ठान्दछन् प्रचण्ड यी विषयसँग परिचित थिए त्यसैले सरकार गठन भए लगत्तै उनले दुई छिमेकीसँग नयाँ तरिकाले सम्बन्ध बनाउन प्रयास थाले 2073 साउन 27 मन्त्री परिषद बैठक थियो बैठकले दुई छिमेकीसँगको सम्बन्ध सुधारका लागि प्रधानमन्त्रीको विशेष दूतका रूपमा
प्रतिनिधि पठाउने निर्णय गर्यो। उपप्रधानमन्त्री तथा अर्थमन्त्री कृष्णबहादुर मरालाई चीन र उपप्रधान तथा गृहमन्त्री विमल रनिलाई भारत पठाउने निर्णय प्रचण्डले नै गराएका थिए। लगत्तै मरा बेजिङ भ्रमणमा निस्के। केही दिनपछि निधि दिल्लीतर्फ लागे। मरा शामको अन्तिम हप्ता बेजिङ पुगे। चिनिया प्रधानमन्त्री ली खस्याङ, विदेश मन्त्री वाङ यी र चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग प्रमुख सङ ताओलाई भेटे। चिनिया नेताहरूले वामपन्थी गठबन्धन तोडिएको विषयमा चासो राखे। चिनको मुख्य सरकार चाहिँ ओली सरकारको पालामा भएको सन्धि सम्झौता कार्यान्वयन हुन्छन् कि हुन्नन् भन्नेमा थियो। मराले ती सम्झौताको निरन्तरता र कार्यान्वयन गरिने प्रधानमन्त्री प्रचण्डको सन्देश चिनिया अधिकारीहरूलाई सुनाएका थिए। काङ्ग्रेससँग गठबन्धन बनाउने सूत्रधार थिए मरा। तिनै मरा बेजिङमा सम्बन्ध सुधारका लागि जानु आफैमा अनौठो थियो। चिनिया राष्ट्रपतिको नेपाल भ्रमण गराउन चाहन्थे प्रचण्ड। मराको भ्रमण त्यसमा पनि केन्द्रित थियो। साउन 31 गतेको चीन भ्रमण सकेर फर्केपछि मराले भनेका थिए, र लीसँग कुरा हामीले आधा घन्टा कुरा त कुरा गऱ्यौँ र कुरा निकै मैले विदेश मन्त्रीसँग राखेकै कुरा राखेँ। भ्रमणको विषयमा निकै स्पष्टका साथ उहाँले निकै स्वागत गर्नुभयो। भ्रमणको लागि तपाईँले जुन जनता भ्रमण त्यसको लागि स्वागत गर्दछौँ र सकारात्मक स्वागत उहाँले दुवै देशका परराष्ट्र मन्त्रालयहरू स्ट्यान्ड बाई रहेर समन्वय गर्ने भन्नुभयो। र नेपाल भ्रमणको सकारात्मक सन्देश हामीले पायौँ र ठोस उहाँहरूले लिडरसिपसँग सल्लाह गरेर गर्ने कुरा नै गर्नुभएको छ। भ्रमण चाहिँ निकै उत्साहपूर्ण र फललाई भएको हामीले ठानेका छौँ। नेपालको स्थितिको विषयमा संविधान घोषणा, त्यसपछि नयाँ सरकार निर्माण र नयाँ सरकारका दायित्वहरूको विषयमा हामीले राख्यौँ र उहाँले यसलाई असाध्यै राम्रोसँग एप्रिसिएट गर्नुभयो। र नेपालमा अहिलेसम्म विगतका सरकारलेदेखि अहिलेसम्म गरेका सबै सहमतिहरू सम्झौताहरूलाई कन्टिन्यू गर्ने हामीले भनेर उहाँहरू खुसीका साथ नेपाललाई महत्त्वका साथ सहयोग गर्ने कुरा पनि उहाँहरूले राख्नुभयो। मानिसहरू के ठान्छन् भने विशेष दूतका रूपमा पठाइएका मराप्रति चीन पुरै नै विश्वासमा थिएन, जसको साइड इफेक्ट चिनिया राष्ट्रपतिको नेपाल भ्रमण हुन नसकेको रूपमा पनि हेरियो। नभएको कारण उनले चिनिया पक्षलाई आश्वस्त गराउन सफलता पाएनन्। जानकारहरू मान्छन् कि चिनको मुख्य सरकार पूर्ववर्ती केपी ओली सरकारका पालामा भएका पारवन सन्धि लगायत अन्य सम्झौता समझदारीहरूको कार्यान्वयन हो। यही सन्धिलाई आधार बनाएर चिन वान बेल्ट वान रोड ओबिओआर अन्तर्गत आफ्नो रेल योजनालाई नेपाल हुँदै उत्तरी भारतसम्म विस्तार गर्न चाहन्छ। सन् 2020 केरुङसम्म आइपुग्ने रेलमार्गलाई ओबिओआर परियोजनाबाट मार्फत नेपाल ल्याइ पुर्याउने र चिनिया योजना छ। प्रचण्डको भ्रमणमा यो विषय पनि छ, तर ओबिओआरमा सहभागिताका प्रस्तावमा जवाब पठाउन 7 महिना लगायो सरकारले। ओबिओआर प्रस्तावका सम्बन्धमा जवाब पठाउन गरिएको ढिलाइप्रति पनि चिन असन्तुष्ट देखियो। प्रचण्डलाई बेजिङमा रातो कार्पेट बिछाउन गरिएको ढिलाइको पनि यो एउटा कारण हुनसक्छ। प्रधानमन्त्रीका एक सल्लाहकार मान्छन् कि संविधान संशोधन मार्फत संविधानको स्वीकार्यता बढाउने र चुनाव सम्पन्न गर्ने रहेकाले ओबिओआर प्रस्तावमा ध्यान नपुगेको हुनसक्छ, तर पुरै नजरअन्दाज गरिएको होइन। पहिला प्रचण्डले ओबिओआर प्रस्ताव सम्बन्धमा चिनलाई छिटो जवाब पठाउन फागुन पहिलो साता परराष्ट्र मन्त्री प्रकाश शरण महतलाई लिखित निर्देशन दिए। प्रधानमन्त्री कार्यालयको निर्देशनपछि परराष्ट्र मन्त्रालयले ओबिओआरमा नेपाल प्रतिबद्ध रहेको जवाब चिनलाई पठाइसकेको छ। फागुन दोस्रो साता काठमाडौँ आइपुगेको चिनिया ओबिओआरको टोलीसँग प्रधानमन्त्री प्रचण्डले चाँडै ओबिओआर सम्झौतामा हस्ताक्षर गर्ने वचन दिएका थिए। प्रचण्ड चिनसँग आफ्नो बिग्रेको सम्बन्धले पुर्याएको क्षतिबारे जानकार नै छन्। यो भ्रमण ड्यामेज कन्ट्रोलका लागि भए पनि सफल गराउन चाहन्छन् प्रधानमन्त्री प्रचण्ड। प्रचण्डले भारतसँगको सम्बन्धमा ध्यान दिएका छन्। भारत भ्रमण 2 पटक गरिसकेका छन् उनले। जति बेला उपप्रधान तथा गृहमन्त्री सरकारी दूतका रूपमा भारत भ्रमण गएका थिए, फर्केपछि विमानस्थलमा उनले यसो भनेका थिए, नेपाल र भारतको सम्बन्ध मैले जुन महसुस गरेँ अत्यन्तै राम्रो बनेको छ र हाम्रो प्रधानमन्त्री पुष्पपल दाहालजीको भारत भ्रमणको बेलामा यसको पुष्टि हुनेछ भन्ने मैले ठानेको छु। बढुक्क छु, दुई देशको सम्बन्ध असाध्यै राम्रो भएको छ र म यो भ्रमणबाट असाध्यै सन्तुष्ट भएको छु
त्यो भ्रमण सफल भएको छ. हाम्रो जुन उद्देश्यको लागि म गएको थिएँ प्रधानमन्त्रीजीले जुन मलाई पठाउनु भएको थियो मलाई सम्मान गर्नु मलाई भेटघाटलाई महत्त्व दिनु र राजनीतिक कुराकानीदेखि लिएर विकासका कुराकानीहरू बारेमा उच्च महत्त्व दिएर छलफल गर्नु र समर्थन गर्छौँ हामी नेपालको सम्पूर्ण सरकारको प्राथमिकतालाई भनेर भन्नु भनेको अहिलेको प्रधानमन्त्रीको दूतको हैसियतले गएको हुनाले यो सम्भव भएको हो र अत्यन्त सफल भ्रमण भएको छ म भन्न चाहन्छु. संविधानको कार्यान्वयनको लागि 2074 माघ 7 गतिभित्रमा नै 3 निर्वाचन सम्पन्न गराउनु नेपाल सरकारको प्राथमिकता रहेको मैले उहाँहरूसँग सेयर गरेँ सबै अधिकारीहरूसँग. त्यो मेरो मुख्य यात्राको विशेष दूतको हैसियतले उद्देश्य थियो त्यहाँ नेपालमा राजनीतिक घटनाक्रमको बारेमा सेयर गर्नु र त्यस्तै उच्च अधिकारीहरूको नेपाल र भारत भ्रमणको पूर्व तयारी गर्नु वातावरण बनाउनु. भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमणको बारेमा निश्चित भएको छ. त्यस्तै नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालको पनि भारत भ्रमण शीघ्र नै हुने निश्चित भएको छ र नेपालका राष्ट्रपति सम्माननीय विद्या भण्डारीजीको पनि भारत भ्रमण निश्चित भएको छ र अत्यन्त उच्च महत्त्व दिएर नेपालको नयाँ सरकारलाई नयाँ सरकारको प्रतिनिधि विशेष दूत भएर प्रधानमन्त्री बन्नुभयो र उहाँले अत्यन्त सम्मान दिनुभएको छ. प्रचण्डले गोवामा एउटा गजबको भेट गरे. ब्रिक बिमेस्टेक विस्तारित सम्मेलनका क्रममा आफू र भारतका प्रधानमन्त्री तथा चिनिया राष्ट्रपति बीचको अनौपचारिक भेटघाटको तय भयो. नेपालका लागि यो भेट दुर्लभ सुखद समय भएको प्रचण्डको बुझाइ थियो. यो भेटबारे प्रधानमन्त्रीले स्वदेश फर्किएपछि भनेका थिए, त्यहाँ हाम्रो बसाइ पनि राष्ट्रपति सी उत्तर, भारतीय प्रधानमन्त्री दक्षिण र म बिचमा थियौँ. मैले भूगोलका हिसाबले पनि नेपाल दुई ठुला मुलुकका बिचमा रहेको सानो मुलुक रहेको प्रसङ्ग निकाल्दै त्रिदेशीय साझेदारीको कुरा राख्ने मौका पाएँ. उहाँहरूले त्यसलाई महत्त्वपूर्ण र सकारात्मक रूपमा लिनुभयो. त्यस अवसरमा हाम्रा छिमेकी मित्र राष्ट्रका उच्च राजनीतिक नेतृत्वसँग त्रिदेशीय हितका पक्षमा मिलेर काम गर्ने सम्बन्धमा आफ्ना विचार राख्ने मौका पाएँ. उहाँहरूले पनि यसलाई सकारात्मक रूपमा लिनु सुखद पक्ष हो र यसलाई हामीले त्यही अर्थमा बुझ्नुपर्छ. यो कुनै पूर्व निर्धारित कार्यक्रम भने थिएन, तर त्यसबारे उत्पन्न विभिन्न टिका टिप्पणीबाट म आश्चर्यमा परेको छु. गोवामा चिनिया राष्ट्रपतिसँग भेट गरेका प्रचण्डले चिनका राष्ट्रपति सीलाई चाँडै नै नेपाल आउन निम्ता दिएका थिए, तर सीको भ्रमण टरेको टरै छ. गोवामा ब्रिक्स समूहका उदयमान आर्थिक शक्ति तथा डोमेस्टिक समूहका विकासशील एवं अल्प विकसित मुलुकबीच साझा हित र समृद्धि प्राप्तिबारे छलफल भएको थियो. नेपाल चिन कूटनीतिक सम्बन्धको 60 वर्ष यसै वर्ष मनाइएको छ. शताब्दीदेखिको दुई मुलुकबीचको धार्मिक, सांस्कृतिक, आर्थिक, सामाजिक एवं राजनीतिक सम्बन्ध छ. नेपाल चिन बहुआयामिक सम्बन्ध पछिल्ला दिनमा सहयोगात्मक रूपमा अगाडि बढेको जस्तो देखिन्छ. चिनले व्यापार, लगानी, पूर्वाधार, कृषि, पर्यटन, विज्ञान तथा प्रविधि, ऊर्जा, क्षमता अभिवृद्धि र सुरक्षा तथा कानुन कार्यान्वयनमा नेपाललाई हरसम्भव सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै आएको छ. विश्वशक्ति राष्ट्रका रूपमा उदयमान चिनले नेपाललाई आफ्नो छिमेकी नीतिमा महत्त्व दिनु नेपालका निम्ति गौरव र गरिमाको विषय त हो, तर नेपालको नीतिमा आउने समस्याले चिनसँगको सम्बन्धमा कहिलेकाहीँ उतार चढाव देखिने गरेको छ. 3% आर्थिक वृद्धिदरमा खुम्चिएको मुलुकको अर्थतन्त्र उकास्नु नेपालको आजको आवश्यकता हो. चिनसँगको बढ्दो व्यापार असन्तुलन नेपालको चिन्ताको विषय भएको छ. झन्डै 1 खर्बको चिनसँगको व्यापार घाटा हाम्रो चिन्ताको विषय हो. 2073 असार 2 बिहान प्रचण्डसँग 1 घन्टा लामो अन्तर्वार्ता गरेको थिएँ. उनी प्रधानमन्त्री भइसकेका थिएनन्. नेपालको राजनीतिमा अन्तर्राष्ट्रिय समीकरण बन्ने र भत्किने भइहाल्यो. तपाईँ चाहिँ कहिले उत्तरतर्फ देखिने, कहिले दक्षिणतर्फ देखिने, कहिले बिचमा देखिने, ठ्याक्कै तपाईँको समीकरण चाहिँ के हो? मेरो प्रश्नमा प्रधानमन्त्रीले हाँस्दै जवाब दिएका थिए, तपाईँले जे प्रश्न गर्नुभयो त्यही हो मेरो समीकरण. कहिले उत्तरतर्फ देखिने, कहिले दक्षिणतर्फ देखिने, कहिले बिचमा तर हुने चाहिँ नेपालमा हो मेरो समीकरण. त्यति हो, प्रचण्ड भनेको त्यही हो, नत्र त प्रचण्डै हुँदैन. दक्षिणतिर मात्रै देखिए पनि प्रचण्ड हुँदैन, उत्तरतिर मात्रै देखिए पनि प्रचण्ड हुँदैन. सबैतिर सन्तुलन गरेर नेपालतिर जाने नै प्रचण्ड हो.
सबैतिर सन्तुलन गरेर नेपालतिर जाने नै प्रचण्डले आफ्नो नीति भएको दावी गरेका छन्। चीन भ्रमणमा उनी यो सफलता पाउलन्? प्रचण्ड चीनसँग सम्बन्ध विस्तारका लागि राजनीतिक संवादका लागि तयार जस्तो देखिन्छन्। सम्मेलनमा सहभागिता प्राविधिक कुरा मात्र हो उनको। काङ्ग्रेससँगको सत्ता गठबन्धन, भावी प्रधानमन्त्रीका रूपमा शेरबहादुर देउवालाई सहयोग गर्नुपर्ने बाध्यता र बैशाखमा हुने चुनावका जटिलतामाथि प्रचण्ड जानकार नै छन्। यसकारण यो भ्रमण प्रचण्डका लागि अर्थपूर्ण रहन सक्छ। उता प्रमुख प्रतिपक्षी दल एमाले अध्यक्ष केपी ओली परराष्ट्र नीतिबारे प्रधानमन्त्रीलाई यसरी सम्झाउँछन्। जसले पराष्ट्र मामिला पराष्ट्र सम्बन्ध भन्ने कुरै बुझेको छैन त्यस्तासँग बसेर के छलफल गर्ने? म उहाँहरूलाई भन्न चाहन्छु, एमालेका नीतिहरू थपक्क मान्नुहोस्, त्यही हो राष्ट्रिय नीति, त्यही हो राष्ट्रको साझा सहमतिको नीति। अरू बहकावका नीतिहरूका कुरा गर्नुहुन्छ भने त्यस्ता बहकावका नीतिहरूका पछाडि कुद्नुपर्ने कुनै आवश्यकता छैन। नेपालले अपनाउनु पर्ने आर्थिक नीति के हो, आर्थिक बाटो कुन हो भन्ने हो भने एमाले जुन नीति लिएको छ हो त्यही पढिबाँची गर्नुहोस् न। कमसेकम पोहोरको बजेट पढे पनि हुन्छ, नीति कार्यक्रम पढे पनि हुन्छ, अरू पढे पनि हुन्छ। अथवा पार्टीहरूले चाहन्छन् भने हामी प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्न पनि तयार छौँ। राजनीतिमा सबैले आफ्नो सुविधाअनुसार विषयवस्तुको व्याख्या गर्दै आएका छन्। यो हाम्रो दुर्भाग्य हो। प्रधानमन्त्री प्रचण्ड सातव्यापी चीन भ्रमणका बेला सम्बन्ध सुधारमा कति सफल हुन्छन्? देशका लागि यो भ्रमण कति फलदायी हुन्छ? उनको चीन भ्रमणमाथि हाम्रो गहिरो रिपोर्टिङ रहनेछ। प्रधानमन्त्रीको भोलिदेखि हुने चीन भ्रमणमाथि आजको विश्लेषण यति नै। देश विदेशका समाचार, विश्लेषण, फिचर र अन्तर्वार्ताका लागि रातोपाटी.com पढ्दै गर्नुहोला। नमस्कार।